आएर भन्छु नेतृत्व लिनेहरूले नै व्यवस्था मिलाउन सक्नु भएन, नेतृत्व लिनेहरूले नै सभापति हुन खोज्नेहरूले नै ढङ्ग पुर्याउनु भएन, जसले गर्दा वर्तमान सभापतिले नै निरन्तरता पाउनुभयो। हृदय हुनु सकै त्यो जसरी चाहिँ यु टर्न भयो त्यसबाट चाहिँ त्यो लय मिलेन, उहाँहरूको दृष्टिकोण र निर्णयमा लय मिलेन, तादात्म्यता भएन। कि शेखर कोइराला भन्दा वर्तमान सभापति नै ठिक छ, उहाँलाई नै पत्याइदिउँ, शेखर आयो भने हाम्रो अस्तित्वै समाप्त हुन्छ भन्ने त उहाँहरूको होइन। शेखर अथवा अर्को कोही भन्ने भन्दा पनि उहाँले त नेतृत्व परिवर्तनको कुरा नै गर्नुभएको थियो। हामी मध्ये जो भए पनि हुन्छ न भन्नुभएको थियो। पराजित भयो भने पनि नेतृत्व परिवर्तन हुन्छ उहाँले भन्नुभएको थियो। वर्तमान सभापतिलाई बिदाबारी गराउन भन्नुभएको थियो। त्यसैले चाहिँ यो हुन्छ र यो हुँदैन भन्ने पूर्व शर्त चाहिँ हामीले कहिले सुनेका थिएनौँ, सुनेकै थिएनौँ। शेखर कोइराला चाहिँ हुन्न, अर्को हुन्छ भन्ने पूर्व शर्त हामीले कहिले सुनेका थिएनौँ। त्यसपछि बिपीले नेतृत्व गर्दा गिरिजाप्रसाद भयङ्कर ठुलो सहयोगी, गिरिजाप्रसादले नेतृत्व गर्दा सुशील कोइराला सहयोगी, सुशील कोइरालाले नेतृत्व गर्दा सबै अरू कोइरालाहरू सहयोगी र जस्तो सुकै परिस्थितिमा पनि एक ठाउँमा उभिनुहुन्छ भन्ने आम हाम्रो पार्टीभित्रका साथीहरूलाई कार्यकर्तालाई चाहिँ थियो। कोइराला परिवार विभाजित हुन्न, एक ठाउँमा उभिन्छ भन्ने थियो। त्यो उहाँहरूको चाहिँ अब पार्टीभित्र एउटा स्थापित परिवार, पार्टीभित्र नेतृत्व गरिरहेको परिवार, एउटा इतिहास बनाएको परिवार, धेरैजनाको आस्था र विश्वास भरोसा चाहिँ त्यसलाई चाहिँ एक प्रकारले चाहिँ जित्न सकेको परिवार। अब त्यो उहाँहरूले गर्ने कुरा हो, त्यसमा हामी मिल्नुहोस् भन्ने कुरा त भन्न सक्ने भयौँ हामी, त्योभन्दा ज्यादा हामीले भन्ने ठाउँ। मैले यहाँलाई फेरि सोध्न चाहेँ, वर्तमान सभापति शेरबहादुर देउवालाई पत्याउँदा शेखर कोइराला किन पत्याइएन भन्ने प्रश्न पनि छ। त्यो त नेतृत्व परिवर्तन त हामीले भनेकै थियौँ नि, किनभने उहाँलाई हामीले प्रधानमन्त्रीका रूपमा पनि हेरेका थियौँ, सभापतिका रूपमा पनि हेरिसकेका थियौँ। अब पटक पटक कार्यकर्ताहरूको भनाइ चाहिँ अब पटक पटक किन दोहोरिनु पर्यो? उहाँलाई हामीले हेरिसक्यौँ, उहाँको काम हामीले हेरिसक्यौँ, उहाँ चाहिँ टेस्टेड हो। अब नयाँ टेस्ट चाहिन्छ, नेतृत्वमा पनि नयाँ टेस्ट चाहिन्छ भन्ने कुरा थियो र हामी त्यही कुराको पक्षपाती थियौँ। अब मैले इमान्दारीपूर्वक भन्नै पर्छ तपाईँलाई, आज शेरबहादुर देउवा पुनः निर्वाचित हुनुभयो भनेर मैले दायाँमाया बोल्ने कुरा छैन। हामी नेतृत्व परिवर्तनको पक्षमा हुन्थ्यो प्रारम्भदेखि, किनभने हाम्रो सभापति प्रधानमन्त्री शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, सभापति पनि भइसक्नुभयो। एकपल्ट पार्टी विभाजित भएको बेला हुनुभयो, फेरि एकीकृत भएको बेला हुनुभयो। अब उहाँहरूको पुस्ताले चाहिँ सम्मानजनक रिटायरमेन्टको बाटो खोजेर नयाँ मान्छेलाई जिम्मेवारी दिनुपर्छ भन्ने थियो हाम्रो नेतृत्व परिवर्तनको। र म अहिले के देख्छु भने यो पदाधिकारीको परिणामलाई मात्रै अहिले हामी मूल्याङ्कन गरौँ, अरू परिणाम आउने क्रममै छ। पदाधिकारीको परिणामलाई नै मूल्याङ्कन गर्ने हो भने हाम्रो महाधिवेशन, हाम्रा प्रतिनिधिहरू चाहिँ नेतृत्व परिवर्तनको पक्षमा हुनुहुँदो रहेछ। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन, नेतृत्व र नेतृत्वमा देखिएका नयाँ पुस्ता र नयाँ अनुहार, अब कङ्ग्रेस कसरी अगाडि बढ्छ, कङ्ग्रेसले देशमा देखिएका यावत समस्याहरूलाई हल गर्दै अगाडि बढ्नको लागि यो टिम सक्षम होला, आम जनताको एउटा अपेक्षा छ। त्यो अपेक्षामा नेपाली कङ्ग्रेसको नयाँ टिम कसरी अगाडि बढ्ला लगायत आगामी निर्वाचन र कङ्ग्रेसभित्र देखिएका केही गुटगत प्रवृत्तिहरू आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। साथै विकासका कुरा गर्नेछौँ, युवा र युवाभित्रका उत्साहका पनि कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसमा नवनिर्वाचित सहमहामन्त्री जित्नुभएका कङ्ग्रेस नेता बद्री पाण्डे। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। साथसाथै शुभकामना र सफल कार्यकालको पनि कामना। धन्यवाद। निकै रोचक घोचक बन्यो महाधिवेशन। समूह बनाएर तीव्र प्रतिस्पर्धामा रात बिरात नभनिकन लागि पर्नुभयो। अन्ततोगत एक किसिमको परिणाम आयो जसमा
पछिल्लो पुस्ताको अनुहार अलि बढी झल्किने देखियो र झल्कियो पनि। समग्र महाधिवेशनको समीक्षा गर्नु पर्यो भने यहाँले कसरी गर्नुहुन्छ? मलाई के लाग्छ भने यस्तो यति ठुलो महाधिवेशन नेपालको पार्टीहरूको इतिहासमा म त न भूतो न भविष्यति भन्छु, न पहिले कहिले भएको थियो र म पछि कहिले हुनेवाला छ। यति ठुलो महाधिवेशन धान्नलाई धेरै ठुलो सकस परेको छ हामीलाई, पार्टीलाई, पार्टीका साथीहरूलाई। क्रियाशील सदस्यता वितरण र नवीकरणको काम हामीले बेलामा गरेनौँ। महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यता हाम्रो शिरमा आइपर्यो र हामीले कोभिडको महामारी पनि छँदै थियो। त्यो बीचमा बडो तनावका बीचमा, बडो सकसका बीचमा चाहिँ हामीले सदस्यता वितरण र नवीकरणको काम सम्पन्न गर्दै वडा तहको अधिवेशन, पालिकाको अधिवेशन, प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन 3टा भयो, यो प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन 4, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन र केन्द्रीय अधिवेशन, यतिवटा अधिवेशन हामीले सम्पन्न गर्न ठुलो सकस बेहोर्यौँ। अस्ति पछिल्लो पटक सभापतिको दोस्रो चरणको निर्वाचनमा समेत साथीहरू 4-5 घण्टा लाइनमा लाग्नुभयो। चिसो, यो काठमाडौँको चिसोमा विभिन्न ठाउँबाट आउनुभएका साथीहरू, देशभरिबाट आउनुभएका साथीहरू अघिल्लो दिन त 6-7-8 घण्टासम्म लाइन लाग्नुभयो। धेरै ठुलो, अन्तिममा मत हाल्ने बेलामा समेत साथीहरूले ठुलो सकस बेहोर्नु पर्यो। त्यसैले हामी केन्द्रीय कार्य समितिको सभापति, म सहमहामन्त्री, हामी पदमा निर्वाचित भएको यो गौरवसँगै त्यसका पछाडि धेरै साथीहरूको योगदान, सङ्घर्ष र साथीहरूले पार गर्नुभएको यो सकसपूर्ण यात्रा, त्यसलाई हामीले याद गर्नुपर्छ। यो वास्तवमा महाधिवेशन एउटा महानिर्वाचन जस्तो भयो र यस्तो निर्वाचन न स्थानीय निर्वाचन, न आम निर्वाचन, न अरू कुनै तहको निर्वाचन, राष्ट्रिय निर्वाचन भन्दै गर्दा नेपाली कङ्ग्रेसको निर्वाचन अलि भड्किलो भयो, अलिक बढी खर्चालु भयो, जसमा चाहिँ सामान्य एउटा नेताले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था पनि आयो पनि भनियो। त्यो पाटो अहिले पछि समीक्षा गरौँला। मैले भन्न खोजेको 9 लाख क्रियाशील सदस्यबाट 6743 वटा वडा कार्य समिति निर्माण गर्नु, त्यहाँबाट क्षेत्रीय अधिवेशनका प्रतिनिधिहरू चयन गर्नु, तिनै क्षेत्रीय अधिवेशनका प्रतिनिधिहरू आएर गाउँपालिकाको अधिवेशनमा सहभागी हुनु, नगरपालिकाको अधिवेशनमा सहभागी हुनु, तिनै प्रतिनिधि आएर फेरि प्रदेश सभा निर्वाचन क्षेत्रमा सहभागी हुनु, प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा सहभागी हुनु र जिल्लामा सहभागी हुनु र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा छानिएका मतदाताहरू, प्रदेश सभा निर्वाचन क्षेत्रमा छानिएका मतदाताहरू प्रदेश अधिवेशनहरूमा आउनु र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा र केही आंशिक थोरै जिल्लामा छानिएका, जिल्ला अधिवेशनबाट छानिएका प्रतिनिधिहरू केन्द्रीय महाधिवेशनमा आउँदै गर्दा तपाईँले भनेको पाटोलाई मैले अहिले आवश्यक परे छलफल गरौँला। तर मैले भन्न खोजेको के भने धेरै मानिसहरूको योगदान छ, धेरै लामो सङ्घर्ष बेहोर्नु परेको छ। आफू निर्वाचित हुन पनि सङ्घर्ष बेहोर्नु पर्यो, आफूले निर्वाचनमा भाग लिएर अरू कसैलाई जिताउन पनि सङ्घर्ष गर्नु पर्यो। मैले त्यो पाटोबाट चाहिँ यहाँलाई आग्रह गर्न खोजेको थिएँ। मैले फेरि जोडेँ यहाँलाई, अलिक भड्किलो भयो कि निर्वाचन? अब यो कस्तो छ भन्नुहुन्छ भने मतदाताहरू धेरै, हाम्रो वडामा सबै क्रियाशीलहरू मतदाता, पालिकामा आउँछौँ सबै वडाबाट छानिएका प्रतिनिधिहरू मतदाता, फेरि जति माथि आउँछौँ ती सबै क्षेत्रीय अधिवेशन प्रतिनिधिहरू मतदाता। अब केन्द्रमा आइपुग्दाखेरि 4700 भन्दा बढी मतदाता। त्यो सबै प्रतिनिधिका लागि हामीले आवासको व्यवस्था गर्नु पर्यो, भोजनको व्यवस्था गर्नु पर्यो। यद्यपि हामीले सहभागीहरूसँग शुल्क पनि लिएका छौँ। सहभागीहरूले रजिस्ट्रेसन गर्नका लागि शुल्कको पनि व्यवस्था गरेका छौँ, तर त्यो शुल्कले पनि धानेन। औपचारिक खर्च, यो एकदम हुनै पर्ने खर्च, आधारभूत खर्च, यो खर्च नै धेरै छ। किनभने हाम्रा अधिवेशनको आकार, महाधिवेशनको आकार नै ठुलो भयो। तपाईँले कतापट्टि लक्षित गर्न खोज्नुभयो होला भने व्यक्तिले, उम्मेदवारले गर्ने प्रचार बढी ताम छ, व्यक्तिले आफूले जित्नका लागि गरेको प्रयत्न, उसले गरेको साधन स्रोतको सदुपयोग अथवा दुरुपयोग जे भन्नुहोस्,
त्योतिर लक्षित गर्नुभयो होला। त्यसमा हामीले सोच्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ आगामी दिनमा। हामीले प्रारम्भमै निर्वाचन समितिमा यहाँ केन्द्रीय कार्यालयमै हाम्रो धनराज गुरुङ जो अहिले उपसभापति निर्वाचित हुनुभयो, जीवन परियार सहमन्त्री निर्वाचित हुनुभयो, र हामी महाधिवेशन सुरु हुनुभन्दा 5 दिन जति पहिले हामी केन्द्रीय कार्यालयमै पुगेर निर्वाचन समितिलाई औपचारिक रूपमा भेटेर कम्तीमा यो महाधिवेशनका बेला व्यक्तिगत प्रचारका लागि गरिएका चाहिँ बाहिर चाहिँ विभिन्न प्रचारबाजीहरू छन्, त्यसलाई कम गराउने, बन्द गर्ने के उपाय हुन सक्छ? जति पनि चाहिँ ब्यानरहरू टाँसिन्छन्, अहिले होर्डिङ बोर्डहरू टाँसिन्छन्, यो के हुन सक्छ भनेर हामीले चाहिँ परामर्श गरेका थियौँ। उहाँहरूले चाहिँ त्यसलाई ग्रहण गर्नुभएको थियो, रोक्छौँ पनि भन्नुभएको थियो। तर निर्वाचन मतदान केन्द्र वरपर तपाईँहरूले रोक्नुभयो, रोकियो, कतिजनाले राखिसकेको पनि झेक्ने काम पनि भयो, तर पुरै उपत्यकाभरि रोकिएन। हामीले भनेका थियौँ देशभरि नै रोक्न सक्छ निर्वाचन समितिले चाह्यो भने रोक्न सक्छ, संस्थागत स्वागत ब्यानरहरू, संस्थागत चाहिँ स्वागतका गेटहरू होइन, संस्थागत हिसाबले कुनै जिल्ला चाहिँ ब्यानर टाँसेर चाहिँ जिल्लाबाट गाडी लिएर आउँछ भने त्यसलाई हामी छुट दिनुपर्छ। महाधिवेशनका बेला संस्थागत प्रचारले एउटा चाहिँ हौसला पनि हुन्छ, स्वागत गेट बनाउने कुरा एउटा शिष्टाचारको कुरा पनि हो। तर व्यक्तिगत प्रचार, म सहमहामन्त्रीमा म फलानु उड्दैछु भन्ने प्रचारलाई चाहिँ रोकिदिउँ न, जहाँ टाँसिन्छ त्यसलाई झिकिदिउँ। निर्वाचन समितिले अरू त सक्दैन, तत्त ठाउँमा स्थानीय चाहिँ प्रहरीलाई चाहिँ भनिराखे हुनसक्छ, त्यो हामी यद्यपि आग्रह गरेका थियौँ। र पछि चाहिँ अब तपाईँले त्यतिपट्टि लक्षित गर्नुभयो, कति धेरै पम्पलेटहरू छापिए, कति धेरै प्रचारहरू छापिए, त्यो सबै भयो। अब यो चाहिँ आगामी दिनमा यो हामीले के भन्नुपर्छ, मान्नुपर्छ भने यो पार्टीको चुनाव हो, यो आवधिक चुनाव हो। जित्नेले सधैँका लागि जित्ने होइन, हार्नेले सधैँका लागि हार्ने होइन। हामीले चाहिँ पार्टीभित्रका साथीहरू फेरि चिनेका छौँ, प्रचार गरेर मात्रै चाहिँ हुने पनि होइन, हामीले चिनेका छौँ, हामीलाई पनि चिन्दछन्। बरु सम्बन्ध बढाउनु पर्यो। अहिले गर्ने प्रचार भन्दा, महाधिवेशनका मुखमा गरिने प्रचार भन्दा, महाधिवेशनको भन्दा अघि पछि अब कसैले 15औं अधिवेशनको चाहिँ कुनै पदको तयारी गर्दैछ भने अहिलेदेखि तयारी गर्नु पर्यो। यो कस्तो भयो भने मैले भन्ने पनि बिचमा भने पनि यो दुई थरी विद्यार्थी हुन्छन्, एक थरी वर्षभरि पढ्छन्, जाँचका बेला चाहिँ राति आनन्दले नेता पुरा गरेर फ्रेस भएर जाँच दिन जान्छन्। एक थरी विद्यार्थी कस्तो हुन्छन् भने वर्षभरि पढ्दैनन् अनि जाँचको अघिल्लो दिन रातभरि नसुतेर पढ्छन्। त्यस्तै देखियो यो रातभरि नसुतेर पढ्ने प्रवृत्ति होइन कि वर्षभरि चाहिँ रेगुलर पढिरहने मेहनत गर्ने प्रवृत्ति चाहिँ हाम्रो पार्टीभित्र चाहियो। अबको नेतृत्वको कुरा गर्छु। नेतृत्वमा यहाँहरूले पुरानै अनुहार दोहोऱ्याउनु भयो भनौँ। अब हजुर, त्यसपछिका पदाधिकारीहरूमा नयाँ अनुहार छन्। नेतृत्वमा पुरानै अनुहार आउँदा केही मलिन काङ्ग्रेसी कार्यकर्ताका अनुहार, पदाधिकारीको त्यो नयाँ सेट देख्दा अलि फुरुङ्ग भएको छ। हामी त अब मैले इमान्दारीपूर्वक भन्नै पर्छ तपाईँलाई, आज शेरबहादुर देउवा पुनः निर्वाचित हुनुभयो भनेर मैले दायाँमाया बोल्ने कुरा छैन। हामी नेतृत्व परिवर्तनको पक्षमा हुन्थ्यो प्रारम्भदेखि, किनभने हाम्रो सभापति प्रधानमन्त्री शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री पनि हुनुभयो, सभापति पनि भइसक्नुभयो। एकपल्ट पार्टी विभाजित भएको बेला हुनुभयो, फेरि एकीकृत भएको बेला हुनुभयो। अब उहाँहरूको पुस्ताले चाहिँ सम्मानजनक रिटायरमेन्टको बाटो खोजेर नयाँ मान्छेलाई जिम्मेवारी दिनुपर्छ भन्ने थियो हाम्रो नेतृत्व परिवर्तनको। र म अहिले के देख्छु भने यो पदाधिकारीको परिणामलाई मात्रै अहिले हामी मूल्याङ्कन गरौँ, अरू परिणाम आउने क्रममै छ। पदाधिकारीको परिणामलाई नै मूल्याङ्कन गर्ने हो भने हाम्रो महाधिवेशन, हाम्रा प्रतिनिधिहरू चाहिँ नेतृत्व परिवर्तनको पक्षमा हुनुहुँदो रहेछ। नेतृत्व परिवर्तनको पक्षमै भएर उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू सबै चाहिँ नयाँ अनुहारहरू हामीले फेला पार्यौँ। अब सभापतिमा किन भएन भन्ने लाग्ला। सभापतिमा किन भएन भने सभापतिमा जसले चाहिँ नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको थियो नि, सभापति खोजेर, हामीले त सभापति खोजेका थिएनौँ। सभापति तपाईँहरू हुनुहोस्, हामी अरू पदमा हामी रहन्छौँ, नेतृत्व परिवर्तनको बाटोमा जाउँ भन्दै गर्दा नेतृत्व परिवर्तनको कुरा गर्ने तर चाहिँ ढङ्ग नपुर्याउने, व्यवस्थापन गर्न नसक्ने नेताहरूका कारणले अहिले नेतृत्व परिवर्तन हुन सकेन। यहाँहरूले
वरिष्ठ नेता रामचन्द्र पौडेललाई हजुर थमाउनु भयो भनौँ होइन। हामीले हाम्रो प्रयत्न के थियो भने अन्तिममा अब वर्तमान सभापति जो नवनिर्वाचित पनि हुनुभयो उहाँको सट्टा अर्को पेश हुने प्रस्तुत हुने क्रममा तपाईँहरू एक हुनुहोस्, एकता देखाउनुहोस्, हाम्रो भनाइ त्यही थियो। ठिक छ, एकजना सभापति हुनुहोस्, अरू चाहिँ उपसभापति महामन्त्री हुनुपर्ने हो भने पनि हुनुहोस्, तपाईँहरू मिल्नुहोस्, तर चाहिँ एक हुनुहोस्। हाम्रो सम्पूर्ण रूपमा पूर्व शर्त थियो। हामीले के पनि भनेका थियौँ भने राष्ट्रपतिको चाहिँ अहिले पावर सेयरिङको कुरा गर्ने हो भने पनि आगामी राष्ट्रपति काङ्ग्रेसले बनाउन सक्ला, प्रधानमन्त्रीको चाहिँ कुरा यतिसम्म हामीले भन्यौँ कि एक बनाउने सन्दर्भमा, नेतृत्व परिवर्तनै गर्ने सन्दर्भमा 15औं अधिवेशनका लागि कोही सभापति अहिले चाहिँ तपाईँहरूका बिचमा एउटा समझदारी बन्छ भने त्यो समझदारीको पक्षमा चाहिँ हामी छौँ। हामीले वास्तवमा यो गर्न मिल्दैन थियो, भन्न हुँदैन थियो, तर नेतृत्व परिवर्तनका प्रतिको हाम्रो एउटा प्रतिबद्धता, एउटा चाहिँ हाम्रो चाहना र हाम्रो उद्देश्यलाई परिपूर्ति गर्न हामीले त्यतिसम्म प्रयत्न गऱ्यौँ। अब हामीले नोमिनेसनका बेलासम्म, अन्तिम बेलासम्म चाहिँ एक हुनुहोस् भन्यौँ, जसले गर्दा हामी आफू व्यक्तिगत प्रचारको काममा पनि हिँड्न पाएनौँ, हाम्रो साथीहरूलाई भेट्न पनि पाएनौँ, अब भन्नु टेलिफोन पनि गर्न पाएनौँ। ठ्याक्कै कुरा कहाँनिर बिग्रियो मैले अब यहाँनिर के टुङ्ग्याएँ तपाईँलाई भने नेतृत्व परिवर्तनका लागि एउटा वातावरण थियो। म फेरि दोहोऱ्याएर भन्छु, नेतृत्व लिनेहरूले नै व्यवस्था मिलाउन सक्नु भएन, नेतृत्व लिनेहरूले नै सभापति हुन खोज्नेहरूले नै ढङ्ग पुर्याउनु भएन, जसले गर्दा वर्तमान सभापतिले नै निरन्तरता पाउनुभयो। तपाईँले यसो भन्दै गर्दा नेतृत्व परिवर्तन आवश्यक छ भनेर सभापतिका उम्मेदवार रहेका नेताहरूले आफ्नो उम्मेदवारी दिनुभन्दा केही घन्टा अगाडिसम्म दिएका ती अभिव्यक्तिहरू हामीले सञ्चार माध्यमबाट प्रसारण पनि गऱ्यौँ। हजुर, हामी आउन सकेनौँ भने पनि नेतृत्व चाहिँ परिवर्तन हुन्छ है भनेर उहाँहरूले बारम्बार बोल्नु भएको थियो। तर जब सभापतिको लागि दोस्रो चरणको मतदान भयो त्यति बेला उहाँहरूले पुरानै अनुहारलाई सहयोग गर्नुको कारण चाहिँ के हो? यसमा म जान्दिनँ त्यो कारण चाहिँ, जान्नुहुन्न यहाँले? मैले सोध्न पनि सोधेको छैन, अब सोध्ने कुरा पनि भएन। अब त्यो भोलि पुष्टि होला। म नेताहरूलाई चाहिँ आलोचित अहिले पनि गर्न चाहन्न, म नेताहरूलाई लाञ्छित गर्ने मेरो आफ्नो चरित्र पनि छैन। तर के चाहिँ म भन्न सक्छु भनेदेखि उहाँहरूको अघिल्लो रातिसम्म चाहिँ जुन दृष्टिकोण थियो एकाएक चाहिँ बिहानी चाहिँ सूर्योदय हुनुसकै त्यो जसरी चाहिँ युटर्न भयो त्यसबाट चाहिँ त्यो लय मिलेन, उहाँहरूको दृष्टिकोण र निर्णयमा लय मिलेन, तादात्म्यता भएन। कि शेखर कोइराला भन्दा वर्तमान सभापति नै ठिक छ, उहाँलाई नै पत्याइदिउँ, शेखर आयो भने हाम्रो अस्तित्वै समाप्त हुन्छ भन्ने त उहाँहरूको होइन। शेखर अथवा अर्को कोही भन्ने भन्दा पनि उहाँले नेतृत्व परिवर्तनको कुरा नै गर्नुभएको थियो। हामी मध्ये जो भए पनि हुन्छ न भन्नुभएको थियो। पराजित भयो भने पनि नेतृत्व परिवर्तन हुन्छ उहाँले भन्नुभएको थियो। वर्तमान सभापतिलाई बिदाबारी गराउन भन्नुभएको थियो। त्यसैले चाहिँ यो हुन्छ र यो हुँदैन भन्ने पूर्व शर्त चाहिँ हामीले कहिले सुनेका थिएनौँ, सुनेकै थिएनौँ। शेखर कोइराला चाहिँ हुन्न, अर्को हुन्छ भन्ने पूर्व शर्त हामीले कहिले सुनेका थिएनौँ। र हामी पनि यति निष्पक्ष ढङ्गले चाहिँ डिल गरिरहेको थियौँ कि हामीलाई शेखर हुनुहोस्, शशाङ्क हुनुहोस्, रामचन्द्र हुनुहोस् अथवा प्रकाशमान हुनुहोस्, हामी म त अझ पटक पटक मिटिङमा मैले के पनि भनिरहेको थिएँ भने कृष्ण सिटौला पनि समेटौँ, हामी जित्ने कुराको सुनिश्चितता हुन्छ। उहाँ चाहिँ पहिले 13औं अधिवेशनको बेला जसो भए पनि जता भए पनि यही लाइनमै हो, तपाईँहरू मिलेरै आउनुभयो हो, गरेरै आउनुभयो हो। अब नेतृत्व परिवर्तनको पक्षमा हुनुभएको विमलेन्द्र नीति समेट्न सकिन्छ भने त्यो पनि समेटौँ। हामी यो सबै भनिरहेका थियौँ, यो सबै भनिरहने अनि उहाँहरूले स्वीकार पनि गरिरहने, आफू भए ठिक अब आफू नहुँदा बेठिक भन्ने ढङ्गले जानु होला भन्ने हामीले कल्पनै गरेका थिएनौँ। तपाईँले कोइराला परिवारभित्रै मिलाउन सक्नु भएन भन्ने छ? त्यो हाम्रो जिम्मा होइन, त्यो उहाँहरूकै जिम्मा हो, कोइराला परिवारकै जिम्मा हो। तर हामीलाई के थाहा थियो भनेदेखि कोइराला परिवार भनेको चाहिँ कोइराला परिवारले एउटा इतिहास बनाएको छ आफूहरूमा एकताको विषयमा पनि। मातृका प्रसाद कोइराला र बिपी कोइरालाका बिचमा द्वन्द्व देखिएपछि त्यसपछि हामीले त्यो द्वन्द्व देखेका थिएनौँ। त्यसपछि बिपीले नेतृत्व गर्दा गिरिजाप्रसाद भयङ्कर ठुलो सहयोगी, गिरिजाप्रसादले नेतृत्व गर्दा सुशील कोइराला सहयोगी, सुशील कोइरालाले नेतृत्व गर्दा सबै अरू कोइरालाहरू सहयोगी। र जस्तो सुकै परिस्थितिमा पनि एक ठाउँमा उभिनुहुन्छ भन्ने आम हाम्रो पार्टीभित्रका साथीहरूलाई, कार्यकर्तालाई चाहिँ थियो। कोइराला परिवार विभाजित हुन्न, एक ठाउँमा उभिन्छ भन्ने थियो। त्यो उहाँहरूको चाहिँ अब पार्टीभित्र एउटा स्थापित परिवार, पार्टीभित्र नेतृत्व गरिरहेको परिवार, एउटा इतिहास बनाएको परिवार, धेरैजनाको आस्था र विश्वास भरोसा चाहिँ
त्यसलाई चाहिँ एक प्रकारले चाहिँ जित्न सकेको परिवार। अब त्यो उहाँहरूले गर्ने कुरा हो, त्यसमा हामी मिल्नुहोस् भन्ने कुरा त भन्न सक्ने भयौँ हामी। त्योभन्दा ज्यादा हामीले भन्ने ठाउँ मैले यहाँलाई फेरि सोध्न चाहेँ, वर्तमान सभापति शेरबहादुर देउवालाई पत्याउँदा शेखर कोइराला किन पत्याइएन भन्ने प्रश्न पनि छ। त्यो त नेतृत्व परिवर्तन त हामीले भनेकै थियौँ नि, किनभने उहाँलाई हामीले प्रधानमन्त्रीका रूपमा पनि हेरेका थियौँ, सभापतिका रूपमा पनि हेरिसकेका थियौँ। अब पटक पटक कार्यकर्ताहरूको भनाइ चाहिँ अब पटक पटक किन दोहोरिनु पर्यो? उहाँलाई हामीले हेरिसक्यौँ, उहाँको काम हामीले हेरिसक्यौँ, उहाँ चाहिँ टेस्टेड हो। अब नयाँ टेस्ट चाहिन्छ, नेतृत्वमा पनि नयाँ टेस्ट चाहिन्छ भन्ने कुरा थियो र हामी त्यही कुराको पक्षपाती थियौँ। भलै नतिजा अर्कै भयो, हजुर, त्यो आफ्नो ठाउँमा छ। अब पदाधिकारीको कुरा गर्छु। हजुर, नयाँ अनुहार आउनु भएको छ, हजुर, अलिक जोस छ कि भन्ने देखिन्छ। यद्यपि 13औं महाधिवेशन र यो 14औं महाधिवेशनसम्म आइपुग्दा यहाँहरू युवाहरूका नाममा आज त यहाँले स्वयं अब हामी युवा होइनौँ भन्नुहुन्छ, युवाका नाममा तपाईँहरू पटक पटक भेला छलफल गर्नुहुन्थ्यो। हजुर, त्यही समूह पनि यहाँहरूले मिलाउन सक्नु भएन नि 14औं महाधिवेशनमा आइपुग्दा? लगभग मिलायौँ हामीले। हामी जो छलफलमा थियौँ हामी लगभग मिलायौँ हामीले। अब कुनै बेला विश्वप्रकाश शर्मा पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि पहिलेदेखि बाहिरिनु भएको थियो, त्यो सबैलाई जानकारी भएकै कुरा हो। तर एउटा वैचारिक हिसाबले, भावनात्मक हिसाबले, सम्बन्धको हिसाबले बाहिरिनु भएको होइन कि एउटा परिवेश परिस्थितिमा उहाँ पार्टीको प्रवक्ता हुनुभएको थियो। सभापतिको एउटा प्रवक्ता तोकिसकेपछि एउटा रिलेसन, एउटा जिम्मेदारी उहाँको सभापतिका प्रति थियो। र पछिल्लो दिनमा अब प्रदीप पौडेलजीले महामन्त्री अहिले वर्तमान सभापतिको टिमबाट चाहिँ उम्मेदवार हुने कुरा भएपछि बाहेक हामी त सबै एकै ठाउँमा छौँ नि। एक दुईजना तलमाथि हामी छुटिएका छैनौँ। धनराज गुरुङ उपसभापतिमा निर्वाचित हुनुभएको छ, गगन थापा महामन्त्रीमा निर्वाचित हुनुभएको छ, म जीवन परियार चाहिँ सहमहामन्त्रीमा हामी निर्वाचित भएको छौँ र कतिजना सहमहामन्त्रीमा पराजित हुनुभएको छ। चन्द्र भण्डारी चाहिँ उपसभापतिमा पराजित हुनुभएको छ। अरू अब कतिपय केन्द्रीय सदस्य लड्नु भएको छ र अब मतगणना जारी छ। हामी एकै ठाउँमा थियौँ अन्तिमसम्म पनि, हाम्रो एउटै धारणा बन्यो, हामी फरक भएर गएनौँ। शेखर कोइराला चाहिँ जसरी अन्तिममा चाहिँ एउटा मूलधार जस्तो देखिनु भयो, त्यसमा चाहिँ यो समूह त उहाँसँगै रह्यो नि। अब अपेक्षा यहाँहरूबाट अलिक बढी नै छ, कार्यकर्ताले बढी गरेका छन्, देशले नै बढी गरिएछ नेपाली कङ्ग्रेसबाट पछिल्लो यो राजनीतिक घटनाक्रम हेर्ने हो भने। अब योजना कस्ता बन्छन् नेपाली कङ्ग्रेसमा? तपाईँहरूले नेतृत्वलाई सुझबुझका साथ अगाडि बढाउन कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू? अब हामीसँग त वास्तवमा विकल्प छैन, हामीलाई गल्ती गर्ने हामीसँग चाहिँ सुविधा छैन अब। किनभने यो व्यवस्थाका प्रति नै प्रश्न चिन्ह उठ्न थालेको छ। हाम्रो राजनीतिक प्रणालीकै प्रति सङ्घीयता ठिक छैन, गणतन्त्र ठिक छैन। बिचमा केपी ओली चाहिँ सत्तामा आउँदाखेरि त्यसमाथि धेरै गम्भीर प्रश्नहरू उठे, उहाँको क्रियाकलापले पनि उठे, सरकारको गतिविधिले पनि उठे, मन्त्री प्रधानमन्त्रीबाट चाहिँ जुन खालका चाहिँ विभिन्न काण्डहरू सुन्नमा आए त्यसले गर्दा पनि उठे। अब गफ धेरै काम थोरै, यो विभिन्न कारणले उठे त्यो बेला। र यो सङ्घीयता चाहिँ यो महँगो रहेछ, धेरै नेता पाल्नुपर्ने रहेछ, धेरै जनप्रतिनिधि पाल्नुपर्ने रहेछ, व्यवस्थामाथि नै प्रश्न उठे बारम्बार। त्यसैले मेरो भनाइ चाहिँ के छ भने अब यतिखेर चाहिँ त्यो अवस्थाबाट एउटा रेस्क्युको अवस्थामा, त्यो चाहिँ डरलाग्दो चाहिँ दुर्घटनाको सम्मुखबाट हामीले त्यसलाई तानेर एउटा सुरक्षित अवतरणको अवस्थामा हामीले फर्काएका छौँ। त्यो भनेको काङ्ग्रेस नेतृत्वको सरकार बनेको छ र काङ्ग्रेस नेतृत्वको सरकार बनिसकेपछि पनि सभापति स्वयं प्रधानमन्त्री हुनुभयो र सभापतिले महाधिवेशनतिर ध्यान दिनुपर्ने भयो, एउटा महाधिवेशन सम्पन्न गर्नुपर्ने गरी ध्यान दिनुपर्ने भयो, अर्को त्यो महाधिवेशनमा आफू सभापति हुनुपर्ने गरी ध्यान दिनुपर्ने, त्यहाँ नेतृत्वमा आउनुपर्ने गरी। भनेपछि उहाँको सम्पूर्ण ध्यान चाहिँ कता केन्द्रित भयो भने काङ्ग्रेसतिर केन्द्रित भयो, जबकि प्रधानमन्त्री भएको बेला उहाँको सम्पूर्ण ध्यान सरकारप्रति केन्द्रित हुनुपर्ने थियो।
अब यो महाधिवेशन सम्पन्न भएपछि अब लगभग पार्टीका संरचनाहरू बने देशव्यापी। उहाँ सभापति हुनुहुन्छ, सभापति भए पनि उहाँको ध्यान बढ्ता अब कता केन्द्रित हुनुपर्छ भने सरकारप्रति केन्द्रित हुनुपर्छ र त्यो सरकारले चाहिँ डेलिभरी दिनुपर्छ। सरकारले विगतको सरकारले चाहिँ जुन एउटा चाहिँ निराशा चाहिँ छरेको छ, जुन अविश्वास र चाहिँ प्रणालीकै प्रति चाहिँ एउटा वितृष्णा जाग्ने खालको वातावरण बनाएको छ। भन्नु के पर्छ भनेदेखि हिजो गलत पात्रको हातमा गयो संहिताको नेतृत्व चाहिँ गलत पात्र, गलत प्रवृत्ति, गलत शक्तिको हातमा गयो। अब काङ्ग्रेसको हातमा आएको छ। काङ्ग्रेसले चाहिँ अब 3 तहको निर्वाचन सम्पन्न गर्छ र यस बीचमा चाहिँ यो जनताका आवश्यकता, जनताका भावना, जनताका चाहिँ अपेक्षाहरूलाई परिपूर्ति गर्न हरसम्भव कोसिस गर्छ भन्ने ढङ्गले चाहिँ सरकार जानुपर्छ। र पार्टी कता जानुपर्छ भने अब पार्टीलाई विधिको बाटोमा हिँडाउनुपर्छ। क्रियाशील सदस्यता वितरण र नवीकरण अधिवेशनको बेला गर्ने होइन। यसपटक त कस्तोसम्म हामीले चाहिँ बेहोर्यौँ भन्नुहुन्छ भने आज अधिवेशनको उद्घाटन भयो वडामा, अनि उद्घाटन भइसकेको छ, बन्द सत्र र चुनाव हुन बाँकी छ, राति चाहिँ क्रियाशील सदस्यताको चाहिँ सङ्ख्या थपिएको छ, सङ्ख्या थप्ने काम भयो, अनि भोलिपल्ट चुनाव भएको छ। त्यस्तो चाहिँ एउटा दुःखद दृष्टान्तहरू छ। अनि मैले यो किन भने अब प्रारम्भदेखि नै डे 1 देखि नै क्रियाशील सदस्यता वितरण लगायतका कामहरू तत्त निकायहरूले, तत्त संरचनाहरूले नियमित गर्ने, जे छ विधानले जे व्यवस्था गरेको छ, नियमावलीहरूले जे व्यवस्था गरेको छ त्यो अनुसार त्यो काम रेगुलर गर्ने। बैठकहरू हाम्रा संरचनाले 1 महिनाभित्र बस्छ भनेका बैठक 1 महिनाभित्र बस्नु पर्यो। 15 दिनमा भेला गर भनेको छ भने टोल कार्य समितिमा 15-15 दिनमा भेला गर्नु पर्यो। 2 महिना भनेको छ भने 2 महिनामा बस्नु पर्यो। केन्द्रीय कार्य समितिभन्दा तल कार्य सम्पादन समिति यो तुरुन्तै गठन हुनु पर्यो। कार्य सम्पादन समिति विधानको व्यवस्था अनुसार, अनि त्यो कार्य सम्पादन समितिलाई चाहिँ विधानले व्यवस्था गरे अनुसार उसले एक्टिभिटी देखाउनु पर्यो। पार्टीभित्रका अरू विभाग र संरचनाहरू गठन गर्नु पर्यो, ढिला गर्नु भएन। यो ढिला विधिमा हिँडाउनु पर्यो। यो विधिमा पार्टीलाई विधिमा हिँडाउने कुराले अब 2टा कुरा मैले तपाईँलाई भनिसकेँ। पार्टीलाई विधिमा हिँडाउने कुराले पार्टीलाई आन्तरिक रूपमा सुदृढ गर्छ। सरकारलाई चाहिँ एउटा राम्रो ढङ्गले सञ्चालन गर्ने कुराले राष्ट्रिय राजनीतिलाई त्यसले के गर्छ भनेदेखि एउटा आशा सञ्चार गर्छ। यो दिशा चाहिँ नेपाली काङ्ग्रेसले पक्रिनुपर्छ भन्ने लाग्छ मलाई। हजुर, अब यहाँहरू हजुर जति बलियो हुनुहुन्छ अथवा यहाँहरूले जसरी हिँड्नुहुन्छ कङ्ग्रेस त्यति नै बलियो हुन्छ। हामीहरू व्यक्तिगत त हाम्रो सक्रियतामा केही कमी छैन। हामी म 12औं अधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य हुँ। हामी निरन्तर अरू काममा छैन। अपेक्षा नेपाली कङ्ग्रेसका कार्यकर्ताको अपेक्षा बढी यहाँप्रति छ। ठिक हो। अब के हो भने अब अलिकति हामी नीति निर्माण तहमा नै हामीले सार्थक ढङ्गको हस्तक्षेप गर्नुपर्छ, गर्छौँ भन्ने लाग्छ मलाई। अब केन्द्रीय सदस्य हुँदाको एउटा भूमिका थियो, हामीले भूमिका चाहिँ सकेसम्म निर्वाह गर्न कोसिस गरौँ। त्यसैलाई चाहिँ अब यो अनुमोदन भन्नु पऱ्यो नि त। पार्टीका साथीहरूले कि 60-40 कै भागवण्डामा जान्छ फेरि त्यो भागवण्डावाला कुरा त अस्ति हाम्रो सभापतिको उम्मेदवार डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो। यो पार्टीलाई भागवण्डाको यो दलदलबाट चाहिँ मुक्त गर्नुपर्छ। हामी त्यो चाहिँ हिस्सा भागवण्डा हिस्सा चाहिँ अब खोज्नुहुन्न। सभापतिले, केन्द्रीय कार्य समितिले, कार्य सम्पादन समितिले निर्णय गर्ने कुरा हो, समेट्ने मिलाउने कुरा हो, शक्ति सन्तुलनलाई चाहिँ महसुस गर्ने कुरा हो। सबैलाई समेटेर यो त एउटा टिम मात्र लिएर जाने, सभापतिलाई भोट हाल्नेलाई मात्र लिएर जाने सभापतिको काम होइन, हामीलाई भोट हाल्नेलाई मात्र लिएर जाने हाम्रो काम होइन। हामी एउटा विधि र प्रक्रियाबाट सभापति निर्वाचित हुनुभयो, महामन्त्री निर्वाचित हुनुभयो, हामी निर्वाचित भएको छौँ, केन्द्रीय कार्य समितिका सदस्यहरू निर्वाचित हुनुभयो होला। त्यो एउटा विधि र प्रक्रिया मात्रै हो। तर पार्टी भनेको त चाहिँ पार्टी नै हो नि। पार्टीभित्र भोट हाल्ने पनि मेरो पक्षमा छ, मेरो जिम्मेदारीभित्र पर्छन्। भोट नहाल्ने पनि मलाई भोट हाल्नु र नहाल्नुले फरक पार्दैन। मलाई हालेन त अर्को कसलाई हाल्यो भन्दा पार्टीको अर्को साथीलाई हाल्यो। पार्टीभित्रको प्रतिस्पर्धामा मलाई नहाल्ने के काङ्ग्रेस होइन भन्न मिल्छ मैले? ऊ पनि काङ्ग्रेस हो, उसले अन्त त हालेन नि त। उसले एमालेलाई या माओवादीलाई भोट हाले त होइन। सभापति शेरबहादुर देउवालाई भोट नहाल्नेले कसलाई हाल्यो? शेखर कोइरालालाई हाल्यो। त्यसैले त्यो शेखर कोइरालालाई भोट हाल्नेहरू पनि काङ्ग्रेस हुन्, शेरबहादुर देउवालाई भोट हाल्नेहरू पनि काङ्ग्रेस हुन्। त्यो एउटा विधि र प्रक्रियाका लागि एउटा नेता छान्नै पर्ने कारणले उनीहरूले भोट हालेका हुन्। त्यसैले त्यसका प्रति आग्रह पूर्वाग्रह नराखिकन विधानको व्यवस्था अनुसार पार्टीको चाहिँ पार्टीभित्रको एउटा मूल्याङ्कन पद्धति अनुसार गर्ने काम चाहिँ सभापतिको ठाउँबाट सभापतिले गर्नुपर्छ,
केन्द्रीय कार्य समिति उठाएर गुट बनाएर हामीलाई यति भाग चाहियो, यस्तो हिस्सा चाहियो भन्ने काम चाहिँ अब विगतमा चाहिँ विशेष गरी पार्टी एकीकरणपछि प्रारम्भ भएको थियो। सुरुमा चाहिँ यहाँहरूले कांग्रेसमा गुट थियो रे भन्ने बनाउनु होइन, त्यो मैले भन्दिनँ। गुट त हामी भन्दैनौँ। हामी गुट भन्ने शब्दले चाहिँ अलि साह्रै एउटा चाहिँ साँगुरो घेरालाई चाहिँ प्रतिनिधित्व गर्छ त्यो शब्दको भावले। हामीले एउटा विचार समूह भन्छौँ, एउटा टिम। यसलाई न्यूनीकरण गर्न, यसलाई अन्त गर्न त कठिनाइ छ। किन कठिनाइ छ भने पार्टीभित्र म जित्नका लागि त म एक्लैले जित्ने होइन। म जित्नका लागि त मेरा अरू साथीहरूको सहयोग मलाई चाहिन्छ, समूह चाहिन्छ त्यो। तर त्यो गुट होइन कि टिमको पनि भावनालाई एउटा अतिवादी दृष्टिकोणबाट, एक्सट्रिम कोणबाट सोच्ने होइन कि अधिवेशनका बेला म जित्नका लागि मैले यो साथीहरूको सहयोग लिन्छु, म देशभरिका यो साथीहरूको सहयोग लिन्छु। भाग खोज्ने टिम होइन त्यो। त्यसरी त मैले भनिहालेँ। त सभापतिको उम्मेदवार डाक्टर शेखर कोइरालाले नै भनिसक्नु भएपछि अब त्यो भागबण्डाको कुरा होइन। अर्को कुरा, केही प्रभावशाली नेताहरू पराजित भएको अवस्था छ, केही नेताहरूले उम्मेदवारी नै नदिएर बसिरहनु भएको अवस्था छ। ती नेताहरूको स्थान अब कसरी व्यवस्थित गर्नुपर्छ, त्यतापट्टि उहाँहरूको त्यो भूमिका, उहाँहरूको बौद्धिकता, उहाँहरूको अनुभवलाई चाहिँ यहाँहरूले कसरी सदुपयोग गर्नु छ? अब यसमा अरू विकल्प हामीसँग तत्काल केही छैन। सभापतिले मनोनित गर्ने केही सिटहरू बाहेक अब 20% उहाँले मनोनित गर्न सक्नुहुन्छ। त्यो भनेको केन्द्रीय कार्य समितिमा 33 जना हो। अब त्यो 33 जनामा पनि उहाँले समावेशिताको लागि हेर्नुपर्छ त्यहाँ हिस्सा। 33% महिला पुगेका छैनन् भने 33% महिला पुर्याउनु पर्छ। निर्वाचनबाट केही गरी 33% महिला पुगेन, 33% महिला पुर्याउनु पर्छ। अनि विभिन्न क्लस्टरहरू, छुटेका क्लस्टरहरू छन् भने त्यो क्लस्टरको पनि प्रतिनिधित्व गराउनुपर्छ। त्यसैले उहाँले मनोनयन गर्ने चाहिँ त्यो चाहिँ सिलेक्सनको पनि सीमा छ, एकदमै साँगुरो छ त्यो सीमा। अब तपाईँले भने जस्तो छुटेका नेताहरू, धेरै नेताहरू चाहिँ खुलाबाट प्रतिनिधित्व गराउनु पर्ने प्रकारको नेताहरू छुट्नु भएको छ। अब त्यसलाई सभापतिले कसरी गम्भीरतापूर्वक हेर्नुहुन्छ र कति सम्भव हुन्छ त्यो उहाँको पाटो भयो। र पार्टीभित्र अरू थुप्रै संरचनाहरू छन्, संरचनाहरूलाई चाहिँ पूर्णता दिने, यो गर्न साथै अब कतिपय नेताहरू समेटिन सकिने अवस्थाको पनि हुन सक्नुहुन्छ। त्यसैले यो बारेमा म ठ्याक्कै चाहिँ यसै होला त भन्न सक्दिनँ। तर सत्य कुरा के हो भने पुराना नेताहरूको चाहिँ अनुभवलाई हामीले पार्टीभित्र उपयोग गर्नुपर्छ। पार्टीभित्र मात्रै होइन, त्यो लामो समय सङ्घर्ष गरेका, लामो समय राजनीति गरेका नेताहरूको अनुभवलाई त हामीले नयाँ पुस्तासम्म पनि हामीले त्यसलाई सम्प्रेषण गर्ने चाहिँ एउटा परिकल्पना गर्नुपर्छ। र त्यो अनुसारको कुनै न कुनै चाहिँ हामीले चाहिँ एउटा सिस्टम डेभलप गर्नुपर्छ। र अब नयाँ पुस्ताको पनि सबै निर्वाचित हुन्छन् भन्ने छैन। त्यो नयाँ पुस्ताको ऊर्जा पनि टेक्निकल्ली केन्द्रीय कार्य समितिमा नभए पनि तर पोलिटिकल्ली चाहिँ त्यसलाई चाहिँ एक ठाउँमा ल्याउने, पुरानाको अनुभव र नयाँको चाहिँ ऊर्जालाई एक ठाउँमा ल्याउने र त्यसबाटको योगदान, त्यसबाटको चाहिँ त्यसबाटको ऊर्जा, त्यसबाटको शक्ति, ताकत चाहिँ पार्टीका लागि प्रयोग गर्ने बारेमा चाहिँ सृजनशील ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। मसँग ठ्याक्कै यस्तै खाका त छैन। यो खाका त सभापतिले बनाउने हो विशेष गरी। त्यो खाका निर्माण गर्ने क्रममा हामीले दिने सुझाव, हामीले दिने सल्लाह, हामीले गर्ने सहयोग चाहिँ सभापतिलाई गर्छौँ हामी। तपाईँले महाधिवेशन भन्न अगाडि नीतिका कुरा गर्नुपर्ने थियो, यहाँहरूले गर्न सक्नु भएन। अर्को कुरा, यहाँ काङ्ग्रेसलाई आरोप के लाग्न थालेको छ भने यिनीहरूले बिपीको अझैसम्म ब्याज खाइरहेछन्, यिनीहरूले गर्न केही सक्ने भएनन् भन्ने आरोप छ। नीतिलाई किन प्राथमिकता दिन काङ्ग्रेसले सकिरहेको छैन र अब यहाँहरू बिपीको विचारलाई साँच्चै समात्नुहुन्छ कि यस्तै लराङ लुरुङ गर्दै अगाडि बढ्नुहुन्छ? हाम्रो यस्तो छ, हाम्रो नीति नै नभएको होइन। हाम्रो 13औं महाधिवेशनको नीति र कार्यक्रम हेर्नुभयो भने पनि त्यसमा राजनीतिक कार्यक्रमहरू पनि छन्, त्यसमा आर्थिक कार्यक्रमहरू पनि छन्, त्यसमा समृद्धिसँग सम्बन्धित कार्यक्रमहरू पनि छन्, सामाजिक र सांस्कृतिक एउटा अभियान र आन्दोलनको चाहिँ समग्र चाहिँ विषयवस्तु चाहिँ त्यसभित्र चाहिँ समेटिएका छन्। यदि 13औं महाधिवेशनको नीति र कार्यक्रमलाई हेर्नुभयो भने पनि अथवा 74 सालको हाम्रो निर्वाचनका घोषणापत्रहरूलाई हेर्नुभयो भने पनि त्यसभित्र समेटिएकै छन्।
र यो बिचमा कतिपय चाहिँ तात्कालिक निर्णयहरू समसामयिक निर्णयहरू हामीले गरेका छौँ, त्यो पनि नीतिसँग सम्बन्धित निर्णयहरू छन्। हामीले गरेका नीतिसँग सम्बन्धित समयक्रममै अब बिचमा चाहिँ कालापानी संस्थाको कुरा आयो, कतिपय विधेयकहरूसँग सम्बन्धित विषयहरू आए, विभिन्न विषयहरू जसले गर्दा चाहिँ हाम्रो प्रतिनिधिहरूका माझ छलफलको विषय हो। यसमा त हामीले अब यसमा चाहिँ ढाँट्नुपर्ने केही छैन, घोषितै हामीले के भन्यौँ भने यसपटक हामी गर्न सक्दैनौँ भन्नुभयो। अधिवेशनै गरेर निर्वाचनै गर्न हामीलाई हम्मे परिसकेका थियो। निर्वाचन आयोग र कानुन संविधान प्रभावित हुने भइसकेका थियो। हामीसँग विकल्प नभएपछि हामीले भन्यौँ, केन्द्रीय कार्य समितिले नि के भन्यो भने यो निर्वाचन मात्रै हो, यो निर्वाचन मात्रै हो, नीति अधिवेशन हामी पछि बोलाउँछौँ। नीति अधिवेशनका लागि मैले देखेको व्यवहारिक कुरा भोलि केन्द्रीय कार्य समितिमै छलफल होला। अब विशेष महाधिवेशन बोलाउने हो भने कि हामीले महासमितिको बैठक बोलाउनु पर्छ। महासमितिको बैठक अलिकति सानो पनि हुन्छ। जस्तो हामीले 25-26 जना एउटा निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि ल्यायौँ, अब महासमिति चाहिँ एउटा निर्वाचन क्षेत्रबाट 11 जना मात्र ल्याउँछौँ हामी। 165बाट 11 जनाको हिसाबले आउँछन्। अरू पनि जुन शुभेच्छुक संस्था, भातृ संस्था, जनसम्पर्कबाट पनि अलिक सीमित सङ्ख्यामा आउँछन्। त्यसले के गर्छ भने त्यो एउटा छरितो पनि हुन्छ छलफलका लागि। र त्यो महासमितिलाई कति अधिकार छ भने नेतृत्व चयन गर्ने बाहेक महाधिवेशनले गर्ने सबै काम गर्न सक्छ। उसले विधान पनि संशोधन गर्न सक्छ, नीति कार्यक्रम पास गर्न सक्छ। महाधिवेशनले जति अधिकार पाएको छ त्यति नै अधिकार चाहिँ नेतृत्व चयन बाहेक अरू काम चाहिँ उसले गर्छ। नेतृत्व चयन गर्न सक्दैन, नेतृत्व फेरबदल गर्न सक्दैन, अरू सबै गर्न सक्छ। त्यसले गर्दा त्यो बसाउनुपर्छ हामीले। र अनि त्यो नीतिगत छलफल त तल पनि भएको छैन, तल्लो तहहरूमा पनि भएको छैन। त्यसको लागि चाहिँ केन्द्रमा महासमिति भने जस्तै प्रदेशमा प्रदेश सम्मेलन छ, त्यो पनि अलिकति छरितो आकारको छ। जिल्ला सम्मेलन छ, प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय सम्मेलन छ, त्योभन्दा तल प्रदेश सभा निर्वाचन क्षेत्रको पनि क्षेत्रीय सम्मेलन छ। नगर सम्मेलन, गाउँ सम्मेलन हुँदै वडा सम्मेलनसम्म चाहिँ त्यो महासमितिको नेचरको, महासमितिको क्यारेक्टरको चाहिँ सम्मेलनहरू छन्। त्यसैले मलाई लाग्छ पुष माघ यो सिजनको हिसाबले म यो भन्दै पनि आएको छु र केन्द्रीय कार्य समितिले म यो विषय चाहिँ अब हाम्रो प्राथमिकताकै विषय भयो। पुष माघ चाहिँ यो सिजनल हिसाबले पनि अहिले पनि धेरै चिसो खानु पर्यो, गाह्रो भयो धेरै मान्छेलाई, कति मान्छे बिरामी हुनुभएको छ। फागुनमा हामीले फागुनको प्रारम्भमै हामीले महासमितिको बैठक बोलाएर अनि त्यो बैठक केन्द्रमा पनि गर्ने र तल वडासम्म पनि लिएर जाने। त्यसले दुईटा काम गर्ने, एउटा नीति र कार्यक्रम पास गर्ने। त्यो नीति र कार्यक्रम चाहिँ महासमितिले पास गरिसकेपछि तल सम्मेलनहरूमा पनि त्यसलाई सम्प्रेषण गर्दै जाने। नीतिगत नीति के हो, कार्यक्रम के हो भन्ने कुरा सम्प्रेषण गर्दै जाने। अर्को महाधिवेशनका बेला कतिपय चाहिँ ठाउँमा प्रतिस्पर्धा, त यो स्वस्थ प्रतिस्पर्धा हो पार्टीभित्रको, यसलाई अन्यथा मान्नुहुन्न, यो मित्रवत प्रतिस्पर्धा हो। तर पनि केही तिक्तताहरू, केही मनोमालिन्यहरू चाहिँ हामीले चाहिँ लोकतान्त्रिक संस्कारलाई राम्रो गरी ग्रहण गर्न अझै समय लाग्ने कारणले केही जटिलता छन् भने अनि त्यो मनोमालिन्यलाई मेटाउन तलसम्म चाहिँ औपचारिक अनौपचारिक अभियानहरू सँगसँगै चलाउनुपर्छ। र फागुनको अन्तसम्ममा पार्टीलाई यस्तो इन्ट्याक्ट अवस्थामा राख्नुपर्छ कि नीति र कार्यक्रम पनि पार्टीसँग छ, पार्टीसँग चाहिँ एकता र विश्वासको वातावरण पनि अब बनिसकेका छ पार्टीमा। अनि आउने निर्वाचनका लागि कसरी चाहिँ फेस गर्ने भन्ने कुराको रणनीति पनि बनिसकेका छ। अनि त्यस्तो चाहिँ एउटा चुस्त पार्टीलाई, दरो बलियो पार्टीलाई चाहिँ 3 तहको निर्वाचनमा चाहिँ लिएर जानु। यहाँलाई जोड्न खोजेको थिएँ त्यही नै। अब स्थानीय तह, प्रदेश र सङ्घका निर्वाचनहरू पनि हुँदैछन्। यहाँ नयाँ अनुहार, नयाँ जोसका साथ पनि आउनु भएको छ। अर्कोतर्फ वर्तमान सरकार गठबन्धनभित्र पनि छ। अब तपाईँहरू निर्वाचनमा जाँदै गर्दा यही समीकरण, यही गठबन्धनको समीकरणमा जाने कि कङ्ग्रेस अब थप सक्षम र सबल भयो, कङ्ग्रेस एक्लै लड्न सक्छ? अब यो संस्थागत छलफल त होला, त्यसमा चाहिँ अब के कुराहरू आउँछन् अब त्यसमा हामीले समाहित हुनुपर्छ। संस्थागत निर्णयको चाहिँ पक्षधरता, त्यो पक्षमा चाहिँ उभिनुपर्छ, दृढतापूर्वक उभिनुपर्छ। यो संस्थागत निर्णयको लाई चुनौती दिने काम चाहिँ कम्तीमा मेरो आफ्नो क्यारेक्टरले मैले अहिलेसम्म गरेको छैन। त्यसको बचाउ गर्छु, संस्थागत निर्णयको जहिले पनि बचाउ गर्छु। तर यतिखेर भन्ने त मैले आफ्नो व्यक्तिगत कुरा हो। मैले व्यक्तिगत कुरा तपाईँलाई भन्दा चाहिँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ यो गठबन्धनको संस्कृतिमा चाहिँ अभ्यस्त छैन।
नेपाली काङ्ग्रेसको मतदाताले रुख चिन्हलाई छोडेर अर्कोमा भोट हाल्नै सक्दैन र अर्कोको भोट पनि आकर्षित गरेर आफू लिन सक्दैन। काङ्ग्रेसको क्यारेक्टर के छ भने जित्दा पनि एक्लै जित्ने, हार्दा पनि एक्लै हार्ने क्यारेक्टर हो। र अहिले परिवेश यस्तो छ कि बिचमा चाहिँ यो 74 सालको निर्वाचनका बेला गठबन्धन बन्यो, त्यो गठबन्धन पछि नेकपामा परिणत भयो, त्यसले प्रचण्ड बहुमत प्राप्त गर्यो संसदमा, केन्द्रको संसदमा, प्रतिनिधि सभा, राष्ट्रिय सभामा, प्रदेश सभाहरूमा, एउटा प्रदेश बाहेक बाँकी 6वटा प्रदेशहरूमा। तर त्यसले के परिणाम दियो भन्दाखेरि अब कम्युनिस्टहरूले देश सञ्चालन गर्न सक्दा रहन्छन् भन्ने एउटा परिणाम दियो, एउटा सन्देश दियो। त्यसैले मलाई के लाग्छ भने अहिले सत्तामा भएको गठबन्धन हो, निर्वाचनसम्म जान्छ, यसलाई भत्काउनुहुन्न। किनभने यो हाम्रो बाध्यता हो। काङ्ग्रेस एक्लैले सरकार चाहिँ अहिले टिक्दैन, जोगिँदैन, रहँदैन, व्यवस्था बचाउनु छ। हो, यो हामीले चाहिँ हाम्रो नेतृत्वको सरकारलाई निर्वाचनसम्म लिएर जानुपर्छ। त्यसैले अहिले जुन गठबन्धन छ यसमा हामी चाहिँ इमान्दार भएर चाहिँ हामीले यसलाई जोगाएर लानुपर्छ, एउटा यो। अर्को चाहिँ निर्वाचनकै कुरा गर्दा जस्तो राष्ट्रिय सभाको निर्वाचन आउँदैछ, राष्ट्रिय सभाको निर्वाचनका मतदाता चाहिँ अलरेडी तयार छन्। उनीहरू गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुखहरू उनीहरू तयार छन्, प्रदेश सभा सांसदहरू तयार छन्, राष्ट्रिय सभाका मतदाताहरू। अब त्यस्तो अवस्थामा हामी चाहिँ बहुमतमा छैनौँ, त्यो बेला हामी बहुमतमा छैनौँ। त्यसो भएपछि के गर्ने भने अहिले सरकारमा भएका गठबन्धनमा रहेका दलहरू मिलेर त्यहाँ पनि चुनाव लड्ने हामीले। अब 20 सिट खाली हुँदैछ राष्ट्रिय सभाको, गठबन्धन त्यो बाध्यता हो। त्यता हामी नयाँ मतदाता चाहिँ थप्न पनि सक्दैनौँ, ती निर्वाचित मतदाता गाउँपालिकाका अध्यक्षलाई हामी प्रभावित गर्न पनि सक्दैनौँ। त्यसैले त्यहाँ मिल्नुपर्ने, जसरी त्यहाँ बाध्यता छ, प्रतिनिधि सभामा मिल्नुपर्ने बाध्यता सरकार टिकाइरहनका लागि जसरी भयो, राष्ट्रिय सभामा जित्नका लागि त्यहाँ मिल्नुपर्ने बाध्यता चाहिँ देखिन्छ। यो खुलस्त कुरा, एकदम ओपन कुरा। त्यसपछि हामीले विनम्रतापूर्वक, म व्यक्तिगत कुरा गर्दैछु, विनम्रतापूर्वक प्रचण्ड माधव नेवारलाई भन्नुपर्छ कि यो काङ्ग्रेसको क्यारेक्टर चाहिँ एक्लै चुनाव लड्ने क्यारेक्टर हो। त्यसैले यो गठबन्धनतिर चाहिँ तपाईँहरू चाहिँ आफू बरु गठबन्धन गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरू गर्नुहुन्छ भने काङ्ग्रेसलाई प्रभावित नपार्नु। काङ्ग्रेसले सक्दैन। यो प्रचण्डले त भोगि पनि सक्नु भएको छ। प्रचण्डले भरतपुरमा मेयरमा चाहिँ उहाँको छोरी लडेको बेला हामीले सहयोग त गरे, तर जिताउन कति हम्मे पर्यो नि। त्यति बलियो, काङ्ग्रेसको बलियो भएको ठाउँमा काङ्ग्रेस नेतृत्वले त चाहेकै हो नि, भोट हाल्न चाहिँ भने हो नि, रेणु दाहाललाई भोट हाल भने हो नि। तर हाल्न त चाहिँ हातहरू चाहिँ काङ्ग्रेसका हातहरू चाहिँ रुख चिन्ह बाहेक अन्त जाँदैन। यो सत्य कुरा हो, यो एकदमै सत्य कुरा हो। मैले एकदमै तल ग्राउन्ड, यहाँको सभापति अथवा प्रधानमन्त्रीले मिलौँ एकैचोटि जाउँ भने पनि यहाँहरू मान्ने होइन। त्यो मैले भन्दिनँ। मैले अहिले त्यो त्यस्तो विद्रोहको स्वर, आपत्तिको स्वर म अहिले बोलिरहेको छैन। अब हाम्रो सभापति हामी कसैले अहिलेसम्म प्रमाणपत्रसम्म लिएको छैनौँ, मतगणना जारी छ। म अहिले त्यति हतारो गरी चाहिँ म मान्दिनँ, हामी मान्दैनौँ, म यो भन्दिनँ। मैले व्यक्तिगत कुरा गरिरहेको छु। जान हुँदैन, जान सकिँदैन, हुँदैन, त्यो लाभदायक छैन। अब एक्लै जानुपर्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण। अन्तमा यहाँहरूप्रति अलि युवाको आश बढी छ। हजुर, लाखौँ युवा विदेशमा छन्, नेपालको जमिन बाँझो छ, उब्जाउ भूमि सबै सकिँदै गएको अवस्था छ। ठ्याक्कै भन्दैछु काङ्ग्रेसको एउटा युवाको नाताले गर्नुहुन्छ कि यतातर्फ यहाँहरूले कतिको ध्यान दिनुहुन्छ? मैले एउटा टर्मिनोलोजी मैले अहिले दोहोऱ्याउने गरेको छु। छोटोमा, पार्टी नसुधारिकन राजनीति सुध्रिँदैन, राजनीति नसुधारिकन देश सुध्रिँदैन। पार्टी सुधार्न हामी आफू सुध्रिनुपर्छ। त्यसो भयो भने आउने निर्वाचन 3 तहको निर्वाचन जब हामी जित्छौँ, त्यसपछि चाहिँ देशभित्रै रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने हो, यो देशलाई बसौँ लायकको हामीले कसरी बनाउने हो, र यही देशभित्र पसिना बगाएर म एउटा समृद्ध जीवन, एउटा चाहिँ सुखी जीवन बाँच्न सक्छु भन्ने खालको आभास कसरी दिने हो, त्यो गर्ने बाटोमा हामीले चाहिँ, यो त भावनाको कुरा भयो, यसलाई नीति र कार्यक्रममा परिणत गरेर चाहिँ आगामी दिनमा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोक्छु मैले। यो जोस यहाँहरूसँग छ? जोस पनि छ र चाहिँ हामी योजना पनि छ, हामी कार्यक्रम पनि बनाउन सक्छौँ, त्यस्तो रोड म्याप पनि हामी तयार गर्न सक्छौँ। कार्यान्वयन पनि जान तयार हुनु? कार्यान्वयन नभए त त्यसको चाहिँ गफको त केही अर्थै भएन। कार्यान्वयन त मुख्य कुरा हुँदै हो। विगतमा देखियो कि धेरै होइन, कमजोरीलाई हामीले चाहिँ मनन गर्ने हो, हृदयङ्गम गर्ने हो, समीक्षा गर्ने हो, सुधार्ने हो। लोकतन्त्रमा त्यही हो। हस् ल, धन्यवाद। यहाँ आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। ल, विशेष धन्यवाद। दर्शकबिन, आज हामी विशेष गरेर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट आएका नयाँ अनुहार
र उनीहरूप्रति नेपाली जनता र विशेष गरी नेपाली काङ्ग्रेसका कार्यकर्ताको अपेक्षा र अबको नेपाल र उहाँहरूको भूमिका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नवनिर्वाचित सहमहामन्त्री बद्री पाण्डे। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।